एक्सरसाइज 12 को द इक्वेसन अफ द स्फियर थ्रू द सर्कल भन्ने गर्यौं कि गरेनौ? हेर त, द इक्वेसन अफ द स्फियर थ्रू द सर्कल भन्ने गर्यौ? खै भनेको छैन म्याम त्यो त। म्याम 12 को केही नि स्टार्ट नै भएको छैन। 12 स्टार्टै भएको छैन? यस म्याम। लौ, नहुनु पर्ने जस्तो लाग्छ। अनि प्लेन सेक्सनहरु के पनि स्फियर भन्ने नै भएको छैन? छैन म्याम, पहिलाको पालि त्यो 11 को त्यो एक्सरसाइज गरे हो म्याम। ए ल, मैले त पुग्यो होला भन्थे त। ल स्फियर आज है म यिनीहरूको सबैको नोट पठाइदिइहाल्छु, त्यसै कारणले डोन्ट वरी। ल अब फटाफट हामी हिसाब गरिहालौँ है त आज। ल यसको स्फियरमा चाहिँ एक्सरसाइज 12 को हरेक वर्कआउट एक्जाम्पलदेखि लिएर एक्सरसाइज 12 बोथ आर इम्पोर्टेन्ट, भेरी भेरी इम्पोर्टेन्ट है। वर्कआउट एउटा क्वेसन, वान क्वेसन इज कम्पलसरी। एउटा क्वेसन आउँछ। ल स्फियरबाट एउटा क्वेसन आउँछ। अहिलेसम्म हाम्रो लगभग 2टा क्वेसन आयो र त्यसपछि कोनबाट र हाम्रो सिलिन्डरबाट एउटा आउन सक्छ हैन। कहिलेकाहीँ चाहिँ 2टा आउँछ, कहिले एउटा आउँछ। एउटा आइदियो भने चाहिँ हाम्रो कोप्लानर लाइनबाट आउँछ, अनि सर्टेस्ट डिस्टेन्सबाट एउटा, स्फियरबाट एउटा आउँछ है। अब जे भए पनि हामीले कम्पलसरी सबै पढ्नै पर्छ। स्फियर, अब स्फियरको हामीले डेफिनेसन जस्तो सर्कलमा हामीले डेफिनेसन दिँदा के भन्थ्यौं? द लोकस अफ द पोइन्ट है, विच मुभ्स इन द प्लेन भन्थ्यौं है। विच मुभ्स इन द प्लेन इन सच अ वे दैट इट्स डिस्टेन्स, यसको डिस्टेन्स चाहिँ फ्रम द फिक्स पोइन्ट इज अलवेज कन्स्टेन्ट भन्थ्यौं सर्कलमा हामीले डेफिनेसन गर्दाखेरि। अब त्यस्तै स्फियरमा पनि त्यही हुन्छ है। अब अलिकति फरक के हुन्छ? द लोकस अफ द पोइन्ट विच मुभ्स इन द प्लेनको सट्टामा हामीले स्पेस भन्नु पर्यो। इन सच अ वे दैट इट्स डिस्टेन्स रे, यसको डिस्टेन्स फ्रम द फिक्स पोइन्ट इज अलवेज कन्स्टेन्ट, जहिले पनि कन्स्टेन्ट हुन्छ रे। फिक्स पोइन्टबाट मुभिङ पाथको डिस्टेन्स जहिले पनि कन्स्टेन्ट सेम हुन्छ अरे। ल यो डिस्टेन्स, द फिक्स पोइन्ट इज नोन एज द center of the sphere and the fixed distance is known as the radius of the sphere. ल अब फटाफट यसको त खासै केही नोटहरु पनि खासै सोध्दैन, त्यही पनि हामीले अलिकति हेरौं। टाइप्स फरर पढिहाल्यो अनि हिसाब गर्नतिर लाग्ने है, हिसाबै आउँछ यसमा। टाइप्स अफ द स्फियर, नम्बर 1 ल हेर त, to find the इक्वेसन अफ द स्फियर। स्फियरको इक्वेसन, स्फियर भन्ने बित्तिकै त्यहाँ सेन्टर छ, त्यहाँ रेडियस छ भनेर बुझिहाल्ने है। टु फाइन्ड द इक्वेसन अफ द स्फियर when the center, हेर, when the center is at anywhere, सेन्टर चाहिँ जतासुकै हुँदाखेरि स्फियरको इक्वेसन के हुन्छ? ल let P, X, Y, Z be any point on the sphere. Let C, alpha, beta, gamma be the center of the sphere. मैले लेख्दिन किनभने पछि म नोट पठाइदिइहाल्छु। Let CP is equal to मैले R माने, CP square is equal to R square। यो त लेन्थ हो नि CP को, मानिलिउँ CP को डिस्टेन्स चाहिँ मैले R माने। C पनि छ पोइन्ट, P पनि पोइन्ट छ, दुईटा पोइन्ट छ भने डिस्टेन्स फर्मुला लगाइदेऊ। X माइनस अल्फा स्क्वायर प्लस Y माइनस बीटा स्क्वायर प्लस Z माइनस गामा स्क्वायर इज इक्वल टू R स्क्वायर, which is the required equation of the sphere when the center is at anywhere हुँदाखेरि। नम्बर 2 ल, when the center, the equation of the sphere when the center is at the origin, origin मा center हुँदा के हुन्छ रे? ल
ओरिजिनमा सेन्टर हुँदा स्फियरको इक्वेसन के? ओरिजिन भने 0, 0, 0 ल यता मानु p x y z OP इज इक्वल टु मैले यतिखेर चाहिँ ए माने है, स्मल ए रेडियस माने ल। Let p x y z be any point on the sphere. Let O 0, 0, 0 be the origin be the center of the sphere which is at the origin. Origin ma cha center. Let OP equal to A. OP square is equal to मैले A square. अब distance formula लगाइदेऊ, दुईटा point छ भन्ने बित्तिकै distance x minus 0 square plus y minus 0 square plus z minus 0 को square equal to A square. Therefore x square plus y square plus z square equal to A square. ल यो चाहिँ के हुन्छ अरे? यो के को इक्वेसन हो? यो के को इक्वेसन हो? स्फियर को। कुन बेला सेन्टर चाहिँ हामीलाई यतिखेर नन हुन्छ, सेन्टर के छ? ओरिजिनमा हुँदा, सेन्टर 0, 0, 0 हुँदाखेरि। आर यु लिसनिङ अर नट? सुनिरा छ? Yes, Yes, ma'am. ma'am. ल the general equation of the sphere. General equation of the sphere is general साधारण मोस्ट युज हुने स्फियरको इक्वेसन कस्तो टाइपको रे? अघि चाहिँ सेन्टर हुनुपर्छ, रेडियस दिनुपर्छ स्फियरको इक्वेसनलाई है। अल्फा बीटा गामा सेन्टर भएर रेडियस भयो भने स्फियरको इक्वेसन हुन्छ। अब जेनरल इक्वेसन अफ द इक्वेसन भनेको सेकेन्ड डिग्री इक्वेसन है। ल द सेकेन्ड अलिकति नलेखौँ, यो भन्दा पनि द जेनरल इक्वेसन अफ द स्फियर भन्दा पनि अलिकति उल्लेखौँ है। ल x square plus y square plus z square equal to a square यो भइहाल्यो। द जेनरल लेखौँ, द जेनरल इक्वेसन अफ द सेकेन्ड डिग्री इक्वेसन represents the equation of the sphere. ल सेकेन्ड डिग्री इक्वेसनले स्फियरको इक्वेसन रिप्रेजेन्ट गर्छ अरे, अनि त्यो इक्वेसनलाई जेनरल इक्वेसन भनिन्छ अरे। इक्वेसन इन एक्स वाई जेड। ल लेट हेर त, लेट द सेकेन्ड डिग्री इक्वेसन इन एक्स वाई जेड बी भनेको हुन्छ लेट द जेनरल इक्वेसन अफ द सेकेन्ड degree equation in x y z b. जनरल इक्वेसन सेकेन्ड डिग्रीमा कस्तो खालको? थुप्रै किसिमको हुन्छ नि। x स्क्वायर प्लस u स्क्वायर प्लस z स्क्वायर प्लस 2ux प्लस 2by प्लस 2wz प्लस त्यसपछि हाम्रो 2uxy हुन्छ, 2by प्लस 2wz प्लस अनि 2u त्यसपछि ax प्लस by प्लस cz अनेक थरी हुन्छ है। तर हाम्रो जेनरल इक्वेसन अफ द सेकेन्ड डिग्री चाहिँ कस्तो टाइपको हुनुपर्छ भने x स्क्वायर प्लस y स्क्वायर प्लस z स्क्वायर प्लस 2ux प्लस 2by प्लस 2wz प्लस d इक्वल टु 0। ल म यहाँ थपिदिन्छु 2ux u स्क्वायर थपे, y स्क्वायर 2by b स्क्वायर थपे, त्यसपछि z स्क्वायर 2wz है, यो w हो, प्लस w स्क्वायर थपे। राइट लेफ्ट साइडमा थपे भनेपछि राइट साइडमा पनि मैले थप्छु। ल d लाई यता ल्याइदिन्छु, दुवै साइडमा थपे। अब यसलाई होल स्क्वायरको फर्ममा लेख्दियो, और x प्लस u को स्क्वायर y प्लस b को स्क्वायर z प्लस w को स्क्वायर, त्यसपछि मैले यसलाई लेखिदिन्छु u स्क्वायर प्लस b स्क्वायर प्लस w स्क्वायर माइनस d को होल स्क्वायर। ल हेर है, अब यो इक्वेसन चाहिँ स्फियरको हुनको लागि के चाहिन्छ? एउटा सेन्टर निस्किनु पर्छ अनि रेडियस निस्किनु पर्छ। अब निस्किन्छ कि निस्किन्न हेरौँ। कम्पेयरिङ इक्वेसन 1 मा 1 बाट
सेन्टर र रेडियस निस्क्यो भने मात्र इक्वेसन 1 चाहिँ स्फियरको इक्वेसन हुन्छ. Comparing this above equation with x minus alpha square plus y minus beta square plus z minus gamma square is equal to capital R square. The center of the sphere is center के भनेको थिए अल्फा बीटा गामा. ल अब कम्पेयर गरेर भन अल्फा के हुन्छ ल भन बीटा के हुन्छ हेर भन minus u minus b minus w minus u minus b minus w. very good. अब त्यस्तै the radius कम्पेयर गरेर भन the radius of the sphere is radius लाई मैले r छ है डिनोट गरिरहेको छ त्यहाँ. अब भनेपछि कम्पेयर गर रेडियस के हुँदो रहेछ त रूट अन्डर u स्क्वायर प्लस b स्क्वायर प्लस w स्क्वायर माइनस d. ल अब यहाँबाट के निस्क्यो त सेन्टर पनि निस्क्यो इक्वेसन 1 बाट रेडियस पनि निस्क्यो. हेन्स द इक्वेसन 1 रिप्रेजेन्ट्स द इक्वेसन अफ द स्फियर. ए इक्वेसन 1 त स्फियरको इक्वेसन हुँदो रहेछ. हेन्स the equation 1 है. hence the general equation of the equation 1. hence the equation 1 represents the equation of the sphere. ल equation 1 कस्तो टाइपको हुनु पर्छ रे ल हेर. the characteristics of the general equation of the second degree must be कस्तो हुनु पर्छ हेर है. the coefficient of x square y square z square के छ coefficient हेर त 1 अथवा सेम हुनु पर्छ अथवा सेम या 1 है. युनिटी 1 अथवा सेम. जस्तो x स्क्वायर को अगाडि 4 छ भने y स्क्वायर को अगाडि पनि 4 हुनु पर्छ z स्क्वायर को अगाडि पनि 4 हुनु पर्छ. there will be no term containing xy भन्ने टर्म हुनु हुँदैन yz भन्ने हुँदैन zx भन्ने टर्म हुनै हुँदैन. यदि भयो भने त्यो चाहिँ स्फियरको इक्वेसन हुँदैन. पुरा बुझ्ने. अनि सेकेन्ड डिग्री देयर मस्ट बी द सेकेन्ड डिग्री इक्वेसन इन x स्क्वायर y स्क्वायर र z स्क्वायर भन्ने कोअर्डिनेट हुनु पर्छ. देयर मस्ट बी द कोअर्डिनेट अफ x स्क्वायर x y एन्ड z इन सेकेन्ड डिग्री. सेकेन्ड डिग्रीमा x स्क्वायर हुनु पर्छ y स्क्वायर हुनु पर्छ z स्क्वायर हुनु पर्छ. तीनटा क्यारेक्टरिस्टिक. अब यो अब रेडियस को के क्यारेक्टरिस्टिक छ रे हेरौँ है. रेडियस if the value of radius is positive then the sphere is real. रियल हुन्छ रे. पोजिटिभ भयो भने तिम्रो रेडियस चाहिँ तिम्रो पोजिटिभ या रियल छ भने अंकमा छ भने the sphere is real. if the radius is point रे रेडियस को भ्यालु 0 आयो भने then the sphere is point sphere भनिन्छ. if the value of radius is negative radius को भ्यालु नेगेटिभ आयो भने then the sphere is imaginary हुन्छ रे. स्फियर त्यतिखेर इमेजिनरी हुन्छ रे. ल यति कुरा बुझ्ने क्यारेक्टरिस्टिक थाहा पाइसक्यो है. अब अर्को चौथो नम्बर the equation of the sphere in diameter form रे. diameter form मा कस्तो छ रे. the equation of the sphere in diameter form. ल अब हेर है. let a x1 y1 z1 अनि b x2 y2 z2 be the end points of the diameter of the sphere. end points of the diameter of the sphere. let p x y z be any point on the sphere. join ap and bp. join AP and BP. अब हामीलाई थाहा छ एंगल एट द सेमी सर्कल इज के हुन्छ एंगल एट द सेमी सर्कल इज 90 डिग्री. त्यस्तै एंगल एट द सेमी स्फियर इज also 90 डिग्री. एंगल एट द सेमी अब स्फियर भन्नु पर्छ है. सेमी स्फियर इज 90 डिग्री. so the line AP is perpendicular to BP.
एपी चाहिँ बीपी सँग परपेन्डिकुलर छ भने हामीले परपेन्डिकुलर को केस युज गर्नु पर्यो 3D मा परपेन्डिकुलर को केस कसरी गरिन्छ 2D मा चाहिँ स्लोप निकालिन्छ एपी को स्लोप र बीपी को m1 र m2 निकालिन्छ m1 * m2 = -1 प्लेनमा है 2D मा अब 3D मा गर्यो भने के हुन्छ होला डिरेक्सन रेशियोज चाहिन्छ एपी को डिरेक्सन रेशियोज अनि बीपी को डिरेक्सन रेशियोज निकालेर मल्टिप्लाई गर्नुपर्छ ल जहिले पनि सम्झिने 3D मा डिरेक्सन रेशियोज रे द डिरेक्सन रेशियोज अफ द लाइन जोइनिङ एपी आर पी को पोइन्टबाट एक पोइन्ट घटाइदियो x - x1 y - y1 z - z1 सिमिलरली हेर त सिमिलरली direction के हो ratios of the line BPR के हो x - x2 y - y2 z - z2 यो भनेको a1 होला यो b1 यो c1 यो a2 b2 c2 since the line AP is perpendicular to BP since the line AP is perpendicular to BP. So, using the condition for perpendicularity, म यो सबै नोटहरु पठाइदिन्छु perpendicular को केस युज गरेर a1 a2 plus b1 b2 plus c1 c2 = 0 x minus x1 x minus x2 plus b1 b2 y minus y1 हेर त्यहाँ लेखेको छु y minus y2 plus z minus z1 z minus z2 = 0 which is the equation of the sphere in कुन फर्ममा डायमिटर फर्ममा भनिन्छ equation of the sphere in diameter form कुरा बुझ्नुभयो ल अब मेन इम्पोर्टेन्ट आयो अब अर्को तिमीले फिगर देखिरहेछ Yes, ma'am. देखिरहेछ ल फिगर देखिरहेछ है अब हेर अब यो फिगरमा छ नि यो स्फियर छ गोलो स्फियर छ त्यो स्फियरलाई चाहिँ पर्पल कलरको प्लेनले काटेको छ इन्टरसेक्ट गरेको छ है काटेको छ कट्स गरेको छ भनिन्छ इन्टरसेक्ट अथवा कट्स काट्ने बित्तिकै स्फियरलाई तिमीले बललाई एउटा प्लेनले चक्कुले काट त के माथि के देख्छौ माथिल्लो भाग काटेको के देख्छ सर्कल सर्कल हेर त एकचोटी काटेर हेर न तिमीहरूले एउटा सानो पिङपङ बल ल्याऊ त्यसलाई काटेर हेर त यस्तो त्यो काटेको भाग हेर त माथि सर्कल देख्दो रहेछ अबको सर्कलको डेफिनेसन चाहिँ के रहेछ त द इन्टरसेक्सन अफ द स्फियर एन्ड द प्लेन गिभ्स द इक्वेसन अफ द स्फियर the circle the intersection of the sphere and the plane gives the equation of the circle यो फिगरमा सर्कल कुन होला प्लेनले काटेको छ स्फियरलाई हेर कुन होला ओभल आकारको छ त्यो ब्लू कलरको ब्लू कलरको ओभल देखिएको छ है तर यहाँ हेर्दा फिगरमा ओभल बनेको हो तर एक्चुअली त्यो गोलो सर्कल छ
कुरा बुझ्ने त्यो गोलो छ सर्कल। अबको डेफिनेसनमा चाहिँ हामीले के लेख्नु पर्दो रहेछ भन्दाखेरि ल हेर्ने हियर अब यसलाई हामीले निकालौँ। अब म कुराहरू पुरा भन्छु। प्लेन सेक्सन अफ द स्फियर, प्लेन सेक्सन अफ द स्फियर। म सोध्छु है अब एक दुईवटा कुरा। तिमीले यो स्फियरलाई चाहिँ सेन्टरबाट काट्यो रे, स्फियरको सेन्टरबाट बिचबाट, स्फियरको सेन्टर अहिले यहाँ सी छ है, सीले डिनोट गर्छ, बिचबाट काट्यो भने कत्रो सर्कल आउला? सानो आउला कि मिडियम आउला कि कत्रो आउला? स्फियरको रेडियस भएको सबभन्दा ठुलो, सबैभन्दा ठुलो सर्कल आउँछ सेन्टर। स्फियरको सेन्टरबाट काट्यो भने सबैभन्दा ठुलो सर्कल आउँछ, त्यो सर्कललाई ग्रेट सर्कल भनिन्छ, त्यो सर्कललाई ग्रेट सर्कल है। अनि इन केस अफ ग्रेट सर्कल, ग्रेट सर्कलको केसमा रे, इन केस अफ ग्रेट सर्कल, ग्रेट सर्कलको केसमा सेन्टर हेर त, सेन्टर अफ द स्फियर, स्फियरको सेन्टर र कसको सेन्टर सेम होला? सेन्टर अफ द कसको? ग्रेट सर्कल, ग्रेट सर्कल नभए सर्कल मात्र सिम्पल भयो। इन केस ग्रेट सर्कलको है, सेन्टर अफ द स्फियर एन्ड द सेन्टर अफ द मैले सर्कल, उसले ग्रेट सर्कलको सेम हुन्छ। र अर्को पनि के सेम होला? रेडियस, रेडियस अफ द स्फियर र कसको रेडियस? कसको रेडियस? ग्रेट सर्कल, कसको? सर्कल, सर्कलको। कुन केसमा रे? ग्रेट सर्कलको केसमा मात्रै है, अरू बेला हुँदैन। अरू बेला हेर त, अहिलेको मेरो सर्कल ग्रेट सर्कल हो, मैले सेन्टरबाट काटेको छु? हैन म्याम, हैन, छैन छैन, मैले तल काटेको छु। हेर त, स्फियरको रेडियस आर छ, सर्कलको रेडियस स्मल आर छ, स्मल आरले डिनोट गरेको छु। ल अब ग्रेट सर्कलको केसमा के हुन्छ भने दुईटैको सेन्टर, बोथ सेन्टर्स एन्ड बोथ भनेको कसको? स्फियर र कसको? स्फियर र ग्रेट सर्कलको है। बोथ सेन्टर, बोथ सेन्टर अफ द स्फियर एन्ड द सेन्टर अफ द ग्रेट सर्कल, अनि रेडियस अफ द स्फियर and the center of radius of the sphere and the radius of the great circle both lie on the, कहाँ lie गर्ला? कहाँ lie गर्ला? ग्रेट सर्कलको केसमा, ग्रेट सर्कलको केसमा हेर त, प्लेनमा लाई गर्ला, प्लेनमा, प्लेनमा दुईटैको सेन्टर, दुईटैको रेडियस, दुईटै भनेको यहाँ अहिले स्फियर र सर्कलको कुरा गरेको है, प्लेनमा लाई गर्छ। अब हेर त, यो इन केस अफ स्मल केस, स्मल सर्कल नभनु सिम्पल सर्कल, सिम्पल सर्कलको केसमा चाहिँ कसको मात्रै सेन्टर लाई गरेको छ प्लेनमा? कसको मात्रै सेन्टर? हेर कस, कसको सेन्टर? हेर, इन केस अफ सिम्पल सर्कल कसको सेन्टर चाहिँ प्लेनमा लाई गरिरहेछ? फिगरमा हेर, सर्कलको म्याम, सर्कलको। अनि रेडियस पनि सर्कलको मात्रै प्लेनमा लाई गर्छ, स्फियरको लाई गर्दैन है, ग्रेट सर्कलमा मात्रै आउँछ लाई गर्न। ल इन केस अफ ग्रेट सर्कल द सेन्टर एन्ड द रेडियस अफ द स्फियर लाई अन द प्लेन। ल बोथ सेन्टर एन्ड बोथ रेडियाई लाई अन द प्लेन, यो कुरा हामीले एकदम बुझ्ने ग्रेट सर्कलको केसमा। ल हेर है, अब हियर द इक्वेसन अफ द, हामीले फटाफट हिसाब गरिहालौँ। स्फियर इज, स्फियरको इक्वेसन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस जेड स्क्वायर प्लस 2ux प्लस 2by प्लस 2wz प्लस d इक्वल टु 0। ल एकैछिन, एकैछिन है, अब आउँदैछ। ल
the equation of the plane. Plane को equation मैले के भनेको थिएँ? Plane को equation लाई कसरी डिनोट गर्ने? ax plus by plus cz plus d equal to 0. स्फियर मा अलरेडी स्मल लेटर युज भएको भएर मैले प्लेन मा क्यापिटल लेटर युज गरे. कुरा बुझ्ने है? Now the equation of the circle. Circle को equation भनेको के हो? Is the intersection. कसको intersection? Now the equation of the circle is the intersection of the कसको र कसको? ल भन. Sphere and the plane, which is भनेपछि हेर त intersection लाई केले डिनोट गर्ने भनेको छु? intersection लाई केले डिनोट गर्नुपर्छ भनेको छु म्याथमेटिकली? स्फियर को इक्वेसन x² plus y² plus z² plus 2ux plus 2vy plus 2wz plus d equal to 0, कमा intersection लाई कमाले डिनोट गर्ने जहिले पनि ax plus by plus cz plus d equal to 0. ल यो स्फियर, यो प्लेन सबै यो के को इक्वेसन? सर्कल को इक्वेसन. कुरा बुझ्नुभयो? बुझ्नुभयो कि भएन? फेरि सर भन्दिनु न, मैले बुझेन. बुझेन? ल हेर, अघि मैले के लेखेको थिएँ? स्फियर को इक्वेसन लेखेको थिएँ. ल हियर, ल माथि लेख्दिनु है त. हियर द इक्वेसन अफ द स्फियर, स्फियर को बी x² plus y² plus z² plus 2ux plus 2vy plus 2wz plus d. यो जनरल इक्वेसन अफ स्फियर हो भनेको थिएँ नि. यो स्फियर को इक्वेसन हो नि. x² plus y² plus z² plus 2ux plus 2vy plus हो. अनि अर्को चाहिँ यो प्लेन को इक्वेसन हेर. अलरेडी स्मल लेटर u v w युज भएको भएर मैले क्यापिटल लेटर युज गरे है. सर्कल को इक्वेसन अघि मैले के भनेको थिएँ? इंटरसेक्सन कसलाई? कसको र कसको? स्फियरलाई प्लेनले काट्यो भने सर्कल को इक्वेसन दिन्छ भनेपछि द इंटरसेक्सन अफ द स्फियर एन्ड द प्लेन गिव्स द इक्वेसन अफ द सर्कल. इंटरसेक्सनलाई हामीले म्याथमेटिकली कमाले डिनोट गर्नुपर्छ जहिले पनि. अस्ति मैले दुईटा इंटरसेक्सन प्लेनको दुईटा इंटरसेक्सनले के दिन्थ्यो? प्लेनको दुईटा इंटरसेक्सनले के दिन्थ्यो? लाइन दिन्थ्यो. त्यस्तै अब स्फियर र प्लेनको इंटरसेक्सनले सर्कल दिन्छ रे. इंटरसेक्सन भनेको काट्ने भनेको यहाँ काट्ने इंटरसेक्ट गर्ने. स्फियरलाई प्लेनले काट्ने बित्तिकै सर्कलको इक्वेसन दिन्छ. अब म्याथमेटिकली लेख्दा स्फियरको इक्वेसन लेख्ने, अनि कमा लेख्ने, अनि प्लेनको इक्वेसन लेख्ने. अब यो देख्ने बित्तिकै सर्कलको इक्वेसन रहेछ भनेर बुझ्नु पर्यो हजुरहरुले. कुरा बुझ्नुभयो? हेर्नुस्. भइहाल्छ नि. अस्ति हामीले 6 नम्बरको गर्दाखेरि छ नि, कहाँ गयो? फिगरै कहाँ हरायो? भर्खरै गरेको फिगर. ल छ कि? ल फेरि है. अब अघि मैले फिगर बनाएको थिएँ, भर्खरै फिगर कहाँ पुग्यो त्यही पनि सम्झिन्छ होला है. ल त्यही पनि मैले फेरि बनाउनु पर्यो. ल यो प्लेन, यो सर्कल हेर त. यो सेन्टर, स्फियर को सेन्टर, सर्कल को सेन्टर, अनि यो स्मल आर रेडियस, यो क्यापिटल आर, यो स्मल पी. स्मल पी भनेको के होला? के होला? लेट p be the length. हेर त. लेट p be the length of the perpendicular. कहाँबाट ड्रन भएको छ हेर त. ड्रन कहाँबाट? ड्रन फ्रम the center of the sphere. हेर त. ए स्फियर को सेन्टर सी छ.
पी भनेको लेन्थ अफ द परपेन्डिकुलर एउटा कुनै पनि लेन्थ चाहिन्छ भने हामीलाई कसैको लेन्थ चाहिन्छ नि एउटा पोइन्ट चाहिन्छ अनि अर्को के चाहिन्छ भने थिए प्लेन अनि लेन्थ आउँछ र डिस्टेन्स आउँछ यो डिस्टेन्स let p be the length of the perpendicular drawn from the center of the sphere to the plane right la now from the figure figure बाट हेर त स्मल r भनेको रेडियस अफ द सर्कल को रेडियस ल भन के होला पाइथागोरस थ्योरम अप्लाई गर्देऊ ल भन है भनेको पाइथागोरस थ्योरम हाइपोटेन्युस माइनस परपेन्डिकुलर है r square minus p square. Very good. R square minus p square where capital R is the कसको रेडियस हो त्यो रेडियस अफ द स्फियर को and small r is the radius कसको रेडियस हो रेडियस अफ द सर्कल ल यसरी तिमीलाई कहिले कहीं रेडियस निकाल भन्छ कसको सर्कलको निकाल ल अब हामी फटाफट हिसाब गरौँ ल अनि त्यसपछि अरु गर्दिन है एक्सरसाइज 12 6 को 1 नम्बर here the equation of the circle is सर्कल को इक्वेशन हो के हेर त x square plus y square plus z square minus 8x a plus 4y minus plus 8z minus 45 equal to 0 comma x minus 2y plus 2z minus 3 equal to 0 la equal to 0 यो सर्कल को इक्वेशन हो किनभने यो स्फियर हो अनि यहाँ कमा छ यो प्लेन को इक्वेशन हो यो प्लेनले स्फियरलाई इंटरसेक्ट गर्यो कट गर्यो भने सर्कल आउँछ ल अब हामीले यो सर्कल को रेडियस निकाल भनेको अब छुट्टै लेख्छु हियर द इक्वेशन अफ द स्फियर इज x square plus y square plus z square minus 8x plus 4y plus 8z minus 45 equal to 0 ल comparing हेर त comparing equation 1 with मैले x square plus y square plus z square plus 2ux plus 2by plus 2wz plus d equal to 0 the center of the sphere 1 is के हुन्छ ल भन कम्पेयर गर u भनेको कति आउँछ 2u is equal to minus 8 u is equal to minus 4 minus u minus ले मल्टिप्लाई गर 4 minus u is the center भने थियो कि थिएन अघि minus u minus b minus w is the center भने थियो कि थिएन थियो अब त्यसरी कम्पेयर गरेर सेन्टर निकाल इज minus u minus b minus w भनेको कति आयो त ल भन माथि कम्पेयर गरेर भन 4 minus 2 minus 4 ल हो सेन्टर आयो the radius of the sphere 1 is radius को फर्मुला के थियो u square plus b square plus w square minus d equal to u को स्क्वायर 16 4 plus 16 minus d भनेको minus 45 हेर 81 9 रेडियस भयो यसलाई हामीले r ले डिनोट गरौँ है क्यापिटल r ले ल अब हामीले निकालौं
Now the equation of the given plane is, now the equation of the given plane को equation दिया छ x minus 2y plus 2z minus 3 equal to 0. ल प्लेन को इक्वेसन लेट. अब हामीलाई के चाहिन्छ फिगर अनुसार लेट p. हेर त फिगर अनुसार यो मैले बनाएको छु फिगरमा. यहाँ फिगर त हेर p with the length of the perpendicular drawn. कहाँबाट drawn? From the center of the sphere to the plane है. ल फिगरमा अनुसारले लेट. अब भन्न लेट p be the length of the perpendicular कहाँबाट drawn रे? drawn from the center. center के छ अघि भन 4 minus 2 minus 4 of the sphere to the plane 2. plane मा है. ल hence p is equal to x को ठाउँमा 4 राख minus 2, y को ठाउँमा minus 2 plus 2, z को ठाउँमा minus 4 minus 3 plus minus root under x को कोएफिसिएन्ट कति छ 1 को स्क्वायर plus minus 2 को स्क्वायर, y को कोएफिसिएन्ट minus 2 छ. हेर यी माथि इक्वेसन 2 मा हेर z को कोएफिसिएन्ट कति छ 2 छ, 2 को स्क्वायर मिलाएर लेखौं. प्लस माइनस 4 plus 4 minus 8 minus 3 अनि 3. यो सबै काट्यो. प्लस माइनस माइनस 1. लेन्थ जहिले पनि के हुन्छ पोजिटिभ 1. नाउ we know, हामीलाई थाहा छ स्मल r is equal to के छ r स्क्वायर माइनस p स्क्वायर. r भनेको रेडियस है, अघि देखाइसकेका छौं भनिसकेका छौं. r भनेको 81 माइनस p कति आछ 1 80 लेख्नु पर्छ. where r is the radius. कसको रेडियस हो of the circle. ल कुरा बुझ्नु भयो? कुरा बुझ्नु भएको छ कि छैन? बुझिएछ म्याम. हाँ मैम. था म्याम. ल अब म एउटा कुरा सोध्छु. हेर त अब तिमीलाई सर्कलको सेन्टर पनि निकाल भन्छ. यो फिगरमा हेर त सर्कलको सेन्टरलाई मैले एल ले डिनोट गरे. कसरी निस्किन्छ हेर. अब सर्कलको सेन्टर निकाल्न खोज्दाखेरि कसरी होला हेर्ने है. एनी पोइन्ट अन द लाइन सीएल. सीएल मा भएको कुनै पनि पोइन्ट मध्येमा एउटा त्यस्तो पोइन्ट चाहिँ सेन्टर हुन्छ. कुन पोइन्ट होला? के भयो भने हुन्छ होला? एनी पोइन्ट अन द लाइन सीएल. सबै जुनसुकै पोइन्ट सीएल चाहिँ हाम्रो प्लेनमा लाई गर्दैन. एउटै मात्रै पोइन्ट कहाँ लाई गर्छ? प्लेनमा लाई गर्छ. त्यो भनेको सेन्टर अफ द सर्कल लाई on the plane so that है त्यो लाइनमा भएको जुनसुकै पोइन्ट मध्ये एउटा पोइन्ट जुन पोइन्ट चाहिँ प्लेनमा लाई गर्छ त्यही पोइन्ट चाहिँ हाम्रो सेन्टर हुन्छ रे. कुरा बुझ्नु भयो? त्यसपछि यो लाइनको इक्वेसन निकालौं. सीएल को इक्वेसन निकालौं पहिला. ल सीएल को लाइनको इक्वेसन निकाल्नलाई हामीलाई के चाहिन्छ? एउटा पोइन्ट चाहिन्छ अनि एउटा डाइरेक्सन रेशियो चाहिन्छ है. let the equation of the line through the point छँदैछ through the center कति 4 minus 2 minus 4 of the sphere. लाइनको इक्वेसन निकाल्नलाई मलाई पोइन्ट पाए सेन्टर पाए. एन्ड अब डाइरेक्सन रेशियोज निकाल्नु पर्यो. एन्ड प्यारलल. यो लाइन केसँग प्यारलल होला हेर त भनिदेऊ त. ल म फिगर देखाउँछु. प्यारलल होला खै भनेको
प्लेनमा भएको एउटा नर्मल हुन्छ रे, नर्मलसँग के हुन्छ ए प्लेनमा भएको नर्मलसँग के हुन्छ यो लाइन हेर सिएल लाइन के हुन्छ प्यारलल प्यारलल लाइन लाइन प्यारलल हुन्छ भनेपछि प्यारलल भन्ने बित्तिकै नर्मलको जे डिरेक्सन रेशियोज हो प्लेनमा भएको त्यही नै लाइनको डिरेक्सन रेशियोज हुन्छ ल हैन फिगरमा let the equation of the line through the center of the sphere and parallel to the normal normal सँग है कसको normal to the plane to b ल कुन पोइन्टबाट x - 4 प्लेनमा भएको डिरेक्सन रेशियोज के हो नर्मलको डिरेक्सन रेशियोज भन प्लेनको इक्वेसन कस्तो छ भने x - 2y plus 2z minus 3 equal to 0 छ ल भन प्लेनमा भएको नर्मलको डिरेक्सन रेशियोज 1 -2 2 ल भनेपछि 1 अनि y plus 2 minus 2 z plus 4 अनि 2 equal to r यसलाई भन्न 3 ल ड्यास लेखौँ है अघि सिम्पली अघि r युज भएको भएर एनी पोइन्ट जुनसुकै पोइन्ट रे एनी पोइन्ट on the line 3 is जुनसुकै पोइन्ट r dash plus 4 minus 2r minus 4 minus 2 minus 2r minus 2 अनि त्यसपछि 2r dash है minus 4 if this point मैले if भन्ने भनेको छु यदि यो पोइन्ट if this point lies on the plane 2 मा lies गर्छ भने then plane को इक्वेसन x छ x मा r dash minus 4 minus 2 y को कोअर्डिनेट कति आछ -2 r dash minus 2 plus 2 z2 r dash minus 4 minus 3 equal to 0 r dash को भ्यालु निकाल कति आउँछ ल फटाफट ल भन निकाल r dash को भ्यालु खै निकालेको r dash को भ्यालु खै 11/9 हो होइन मिलेन 5/9 होला अह के भयो आज ओहो यहाँ +4 हो है +4 ल +4 मैले मिस्टेक गरे r dash +4 -2 r dash -2 2r dash -4 ल भन्नुस् r dash मैले मिस्टेक गरेर चाहिँ अलिकति ल मिलेन अब मिल्छ होला 1/3 भेरी गुड 1/3 आयो ल हेन्स द सेन्टर अब के रहेछ त यदि यो पोइन्ट लाइनमा भएको पोइन्ट चाहिँ प्लेनमा पर्छ भने मात्रै सर्कलको सेन्टर हुन्छ नभए हुँदैन अरु पर्दैन अरु नपर्ने हुँदैनन् ल हेन्स द सेन्टर अघि नै भनिसकेको छु स्मल सर्कलको केसमा सर्कलको सेन्टर प्लेनमा पर्छ हेन्स द सेन्टर अफ द सर्कल इज ल के भयो r dash को भ्यालु 1/3 plus 4 minus 2 1/3 minus 2 2 1/3 minus 4 ल निकाल आफै अब एउटा अर्को नोट है खाली हिसाबलाई मात्रै पर प्रब्लम एकदम प्रब्लमलाई चाहिने ल the equation हेर त the equation of the sphere को इक्वेसन through the circle बाट पास हुने रे सर्कल बाट हेर त यो सर्कल छ रे यो सर्कल बाट पास हुने स्फियर को इक्वेसन यो
ल यो स्क्वायरको इक्वेसन के हुन्छ अरे निकाल अरे छुट्टै आउँछ अरे निकाल अरे ल हियर the equation of the sphere is sphere को general equation of the sphere के छ जतिखेर पनि x square plus y square plus z square plus 2ux plus 2by plus 2wz plus d equal to 0 and the equation of the plane is plane को equation भन युले डिनोट गर प्लेनलाई है क्यापिटल ax प्लस क्यापिटल by प्लस क्यापिटल cz प्लस d इक्वल टु 0 ल अब इक्वेसन अफ द प्लेन थ्रो द जनरल लाइन भन्दाखेरि कसरी गर्थ्यो एउटा प्लेन लेख्थ्यो है प्लेनको इक्वेसन जनरल लाइनबाट है दुईटा लाइन प्लेनको इन्टरसेक्सनबाट एउटा जनरल लाइन त्यो जनरल लाइनलाई कन्टेन गर्ने प्लेनको इक्वेसन के लेख्थ्यौ हामीले एउटा प्लेन लेख्थ्यौ प्लस लेख्थ्यौ ल्याम्डा लेख्थ्यौ आर्को लेख्थ्यौ त्यस्तै सिमेट्रिकल लाइनबाट पास हुने प्लेनको इक्वेसन के हुन्थ्यो x minus x1 plus b y minus y1 plus c z minus z1 equal to 0 अनि where पनि लेख्थ्यौ कन्टेन गर्ने भन्यो भने where लेख्नु पर्यो है ल लेट द इक्वेसन अफ द स्फियर को इक्वेसन कहाँबाट पास हुने रे थ्रू दी सर्कल बी एस प्लस लैम्डा यू इक्वल टू 0 यो फर्मुला याद गर्नु पर्यो एकदम where lambda is the constant to be determined and this lambda can be determined by giving some condition केही न केही कन्डिसन नदिकन डिटरमाइन हुँदैन आई एस को लेख्दियो एस के छ एक्स स्क्वायर प्लस वाई एस भनेको स्फियर जेड स्क्वायर प्लस 2ux प्लस 2by प्लस 2wz प्लस डी प्लस ल्याम्डा अनि त्यसपछि ax प्लस by प्लस क्यापिटल cz प्लस डी इक्वल टू 0 ल अब हामीले हिसाब गरौँ अब फटाफट हिसाब एउटा सानो थ्योरिटिकल निकाल्नु है त here the equations of the spheres are sphere को दुईटा स्फियर को इक्वेसन s1 x square plus y square plus z square plus 2u1x plus 2v1y plus 2w1z plus d1 equal to 0 अर्को स्फियर दुईटा स्फियर बनिया छ एट द इक्वेसन अफ द टू स्फियर्स x square plus y square plus z square plus 2u2x plus 2v2y plus 2w2z plus d2 equal to 0 now हेर त s1 minus s2 equal to 0 घटाओ के आउँछ 2u1 minus u2x plus 2v1 minus v2y plus 2w1 minus w2z plus d1 minus d2 equal to 0 यो पुरैलाई मान a यो पुरैलाई मान b यो पुरैलाई मान c यो पुरैलाई मान d अब के रिप्रेजेन्ट गर्यो होला s1 minus s2 equal to 0 के हेर त के रिप्रेजेन्ट गर्यो प्लेन very good the which represents the equation of the plane represent गर्दो छ s1 minus s2 ले त्यो भनेको के हो थाहा छ एउटा पेपर लियो ठ्याक्क एउटा साइडमा एउटा बल अर्को साइडमा अर्को बल राख त बीचमा पेपर राख त यसो घिसाएर त त्यहाँ प्लेन बन्छ which represents the equation of the plane now अब हेर दुईटा स्फियर दियो भने पनि सर्कलको इक्वेसन आउँदो रहेछ now the equations of the circles are सर्कलको इक्वेसनलाई के भनेको थिए एउटा स्फियरको इक्वेसन चाहिन्छ अनि एउटा प्लेनको इक्वेसन चाहिन्छ मिल्यो भयो भयो हेरे यो स्फियर
यो प्लेन सर्कलको इक्वेसन भयो कि भएन स्फियरलाई प्लेनले इन्टरसेक्सन गर्यो भने सर्कलको इक्वेसन आउँछ भनेको थिएँ कि थिएन अनि अर्को S2 ले पनि हुन्छ S1 minus S2 equal to 0 ल हेर सर्कलको इक्वेसन कुरा बुझ्यौ यस म्याम हेर यी S1 भनेको स्फियर भयो S1 minus S2 प्लेन भयो स्फियर कमा S1 minus S2 equal to 0 ले सर्कलको इक्वेसन दिन्छ ल अब फटाफट एउटा हिसाब गरौँ एकदम इम्पोर्टेन्ट एक्सरसाइज हजुर माथि इक्वेसन अफ स्फियर पासिङ थ्रु सर्कल भन्नु भयो अनि सर्कलको इक्वेसन नै छैन कसरी म्याम होइन यो भनेको नि यो भनेको के हो भने नि हो तिमीले एकदम राम्रो सोध्यौ द इक्वेसन अफ द स्फियर थ्रु द सर्कल सर्कलबाट पास हुने एउटा चुराबाट पास हुने स्फियरको इक्वेसन के हो भन्दाखेरि जहिले पनि लेटर के आयो त्यो भनेको हाम्रो के हुन्छ भने s plus lambda u हुन्छ रे अनि ठ्याक्कै s plus lambda u हुँदाखेरि स्फियरको इक्वेसन हुन्छ कि हुँदैन हेर त ठ्याक्कै स्फियरको इक्वेसन त हो नि s plus lambda u is the equation of the sphere कहाँबाट पास भएको सर्कलबाट पास भएको किन भन्दा यो स्फियरलाई प्लेनले काट्छ सर्कल बन्छ सर्कल बनिसकेपछि त्यहाँबाट पास हुने स्फियरको इक्वेसन भनेको ल हेर यहाँ यो स्फियर छ यो स्फियरलाई यहाँ प्लेनले काट्छ अनि यहाँ सर्कल बन्छ यो सर्कलबाट पास हुने एउटा छुट्टै स्फियरको इक्वेसन के हो भनेको त्यो भनेको s plus lambda u हो रे कुरा बुझ्नु भयो यस म्याम ल पहिला स्फियर हुन्छ स्फियरलाई प्लेनले काट्छ त्यहाँ सर्कल बन्छ अब त्यो सर्कलबाट पास हुने स्फियरको इक्वेसन भनेको छुट्टै छुट्टै हेर ए यो s लेखेको र यो फरक छ यो स्फियर फरक छ हेर use the equation of the sphere किनभने x स्क्वायर को कोअर्डिनेट छ y स्क्वायर को कोअर्डिनेट छ z स्क्वायर को कोअर्डिनेट हुने बित्तिकै त्यो स्फियर को इक्वेसन हो ल अब हिसाब गरौँ मैले सोध्छु है एकजना अहिले here the equation of the circle is circle को इक्वेसन दिया छ x स्क्वायर plus y स्क्वायर is equal to 4 z is equal to 0 let the equation of the sphere को इक्वेसन निकाल through the circle b सर्कलबाट पास हुने स्फियर को इक्वेसन भन अहिले के थियो फर्मुला भन छिटो के थियो फर्मुला स्फियर प्लस लैम्डा टाइम्स द प्लेन u s plus lambda times u ल अब लेख माथिमा छ s छ s र u पनि छ ल भन के लेख्ने माथिबाट भन हेर x स्क्वायर प्लस y स्क्वायर माइनस 4 प्लस लैम्डा टाइम्स z इक्वल टु 0 अब म सोध्छु है हजुरलाई तपाईलाई नै सोध्छु तपाईको नाम के हो जीवन मैम जीवन के आचार्य जीवनलाई सोध्छु के यो स्फियरको इक्वेसन होला लेट द इक्वेसन अफ द स्फियर भनिया छु यो हेर त तल इक्वेसन 2 हेर इक्वेसन 1 के स्फियरको इक्वेसन होला यो स्फियरको इक्वेसन हुन के पुगेन के को कोअर्डिनेट पुगेको छैन z स्क्वायर छैन मैम टर्म यो त स्फियरको होइन रहेछ अब यहाँ के कुरा बुझ्नु पर्छ भने हल्का कुरा यसले रेडीमेड सर्कल बनाइसकेको अघिको चाहिँ के हुन्थ्यो भने अघि चाहिँ स्फियरलाई प्लेनले काट्थ्यो त्यो सर्कल हुन्थ्यो त्यहाँबाट पास हुने हुन्थ्यो अब चाहिँ त्यस्तो होइन यो सर्कल अलरेडी बनिसकेको z0 भनेको z इक्वल टु 0 भनेको हेर त xy प्लेन भनेको z0 यहाँनिर सर्कल छ
हो यो सर्कलबाट पास हुने यो स्फियरको इक्वेसन निकाल भनेको। अब आएर इक्वेसनमा के पुगेन, स्फियर हुन के पुगेन त? जीवनले भनेको मिस्टेक भयो। x² + y² प्लस के चाहिन्छ? के चाहिन्छ? z²। z² चाहिन्छ भनेर -z² लेख्ने होइन यो, किनभने मैले क्यारेक्टरिस्टिक्स अफ द स्फियरमा कस्तो हुनुपर्छ भनेको थिएँ। x² हुनुपर्छ, y² हुनुपर्छ, z² कम्पलसरी हुनुपर्छ भनेको थिएँ। त्यो क्यारेक्टरिस्टिक्सलाई मैले थपेको। -4 + λz = 0। अब त्यस्तै हेर है, x = 0 भनेको कुन प्लेन होला? फिगरमा हेर, x = 0 भनेको YZ प्लेन भन न। YZ प्लेन, YZ प्लेन। यो YZ प्लेनमा के थप्नुपर्छ थाहा छ? यहाँ y² हुन्छ, त्यसपछि z² हुन्छ, = 0 दिन्छ। के थप्नुपर्छ? x² थप्नुपर्छ। भेरी गुड। अनि y0 भनेको xz प्लेन हो। xz प्लेनमा के थप्नुपर्छ? यसरी दिन्छ, x² + z² दियो भने के y² थप्नुपर्छ। जाँचमा अलिकति झुक्क्याएर दिइहाल्यो भने के थप्नुपर्छ त्यही थप्ने है। यहाँ चाहिँ z थप्नु पर्यो भने बुझ्नु पर्यो। ल, सिन्स द इक्वेसन 1 passes भनेकै छ, कन्डिसन दिन्छ, ल्याम्डा निकाल, passes through the point, एउटा पोइन्टबाट 0, -2, 3, सो x को ठाउँमा 0, y को ठाउँमा -2 को स्क्वायर 4, z को ठाउँमा 3, 3 को स्क्वायर 9, -4 प्लस लैम्डा 3 = 0। यो 4 4 क्यान्सल, देयरफोर लैम्डा = -3। ल, सब्स्टिट्युट द भ्यालु अफ लैम्डा मा सब्स्टिट्युट गर्ने? केमा? कहाँ? इक्वेसन 1 मा। कहाँ रे? इक्वेसन 1 है। यो इक्वेसन 1 मिल्दैन, अघि जीवनले आचार्यले भनेको मिलेन। ल भयो हैन, बुझ्यो? अब तिमीहरूले त्यस्तै गरेर हेर त, तिमीहरूलाई एउटा त्यहाँ दिएछ 13 नम्बर वर्कआउट एक्जाम्पलको 13 नम्बर हेर, ठ्याक्कै यस्तै क्वेसन छ है। अब मैले 5 नम्बरको गरिदिन्छु एउटा, अनि त्यसपछि भयो। ल, here the equation of the circle is, सर्कलको इक्वेसन भनिया छ x² + y² + z² = -9 = 0, अनि त्यसपछि x + 3y + 4z - 2 = 0। ल, let the equation of the sphere को इक्वेसन, क्वेसन हेर, स्फियर को इक्वेसन थ्रो दी सर्कल बाट पास हुने, थ्रो दी सर्कल बी के हो? ल भन, s + लैम्डा u = 0। s के छ? माथि हेर, सर्कल भन्ने बित्तिकै स्फियर कमा प्लेन हुन्छ। ल भन, x² + y² + z² -9 प्लस लैम्डा u भनेको कुन हो? x + 3y + 4z - 2 = 0। यहाँ के थपथाप गर्नु पर्ला हेर त, ठीक छ? स्फियरको इक्वेसन ठीक छ? यस म्याम। यहाँ ठीक छ। x² को कोअर्डिनेट पनि छ, y² को कोअर्डिनेट पनि छ, z² को कोअर्डिनेट पनि छ। त्यति तीनटा मात्रै हेर्ने स्क्वायरकोमा। सेकेन्ड डिग्री जनरल इक्वेसन इन xyz इन सेकेन्ड डिग्रीमा त्यति तीनटा हेर्ने छ रहेछ। ल, सिन्स द स्फियरको इक्वेसन हो, सिन्स द स्फियर 1 पासेस भनेकै छ, यहाँ दिएकै छ, थ्रो दी कन्डिसन दिया छ, लैम्डा निकाल्न, थ्रो दी ओरिजिन। सो x को ठाउँमा 0, y को ठाउँमा 0, z को ठाउँमा 0,
प्लस ल्याम्डा 0 प्लस 0 प्लस -2 इक्वल टु 0। ल्याम्डाको भ्यालु भन -2/9 हो। 9/2 सरी -9/2। ल सब्स्टिट्युट गर। कहाँबाट सब्स्टिट्युट गर्ने? इक्वेसन 1 मा। कति सजिलो छ है, बुझ्नलाई मात्रै अलिकति हो। अब यसपछि के क्लास छ? के क्लास छ? इलेक्ट्रोनिक्स को क्लास छ म्याम। कति बजे भन? 11:30 11:30 मै हो। 11:30 मै हो कि 12 बजे? 11:30 मै हो म्याम। हो ए ल ल ल 11:30 मै हो भने त मैले छोडिदिनु पर्यो होइन। अब एउटा कुरा सोध्छु, अस्तिको 11 मा हामीले इक्वेसन अफ द सर्टेस्ट डिस्टेन्स निकाल्यौँ कि निकाल्नु 6 नम्बरको कि बाँकी छोड्यौँ? त्यही मात्र गरे म्याम 11 मा निकालेको निकालेको इक्वेसन पनि निकालेको छ है। हो म्याम। ल ल अब यसको दुईटा क्वेसन गर्न बाँकी छ है। अर्को क्लासमा सम्झिने ल, दुईटा क्वेसन गर्न बाँकी छ भनेर। हुन्छ म्याम। ओके म्याम। ल अब हामीले यसो म हाजिरी लिइहाल्छु पख। पख है तिमीहरूको हाजिरी लिन्छु। कहाँ गयो? कहाँ गयो? ल ल ब अतुल रहेछ। जीवनलाई त मैले कस्तो चिन्नै पाइनँ, कसैलाई पनि चिन्न पाइनँ मैले। हल्का मैले आयुषलाई मात्रै चिनेको थिएँ। मैले चिनाइदिएको थिएँ त जीवनले कसैलाई सहयोग गर्दैन भन्दै। जीवन ए त्यो ऊ नै हो जीवन? हो नि म्याम। सहयोग चाहिँ गर्छ है। फटाफट एन्सर भन्छ त जीवनले। के भन्दाखेरि भन्या थिए रे? कसैलाई पनि एकदम जान्नी छ जीवन म्याम। हो राइट राइट भेरी आई नो। ऊ पनि एकदम जान्ने छ म्याम। ऊ बोल्ने चाहिँ आरोग्य हो म्याम है, चिन्नु? को रे? आरोग्य भण्डारी दादा म्याम हैन म्याम, भण्डारी दादा। ल आरोग्य अस्ति कति आयो तिमीहरूको तिन म्याथ्समा एसेसमेन्टमा? जीवनको कति आयो? हेर्नु पर्छ। खै म्याम हेर्नु पर्छ। ए रिजल्ट भइसक्यो कि भएको छैन? छैन म्याम। छैन, कति ढिलो भएको बाबा। ल ल अब म तिमीहरूको हाजिरी लिन्छु ल पख है एकैछिन। कहाँ गयो हाजिरी पनि फेरि? ल अब एकैछिन। जीवन भनेको म कस्तो अलिकति फर्स्ट सेकेन्ड बेन्चमा बसेको थिएँ होइन जीवन? यस म्याम। फर्स्ट बेन्चमा हो सधैँ म्याम उ त। कतापट्टिको फर्स्ट बेन्च? तीनटा कोलम छ, कुन चाहिँ कुन बिचको कि बिचमा सेन्टर म्याम। ए सेन्टरमा। ल बल्ल बुझे। सेकेन्डमा बस्छ है म्याम। आरोग्य चाहिँ सेकेन्डमा बसिरहेको हुन्छ। ए ल ल ल अब फेरि अर्को क्लास हुँदा चिनिने होला। अब यहीँ सिध्याउनु भनेको छ अनलाइनबाटै। ल ल बाई बाई है, राखेँ। थ्याङ्क यू म्याम। बाई म्याम। बाई बाई। वो जीवन दादा हिरो। त्यसै पेले ओ खतरा है।